तपाईँहरू भन्नुहोस् कसले खुवाउने? अब हामी त्यो कार्यभार जिम्मेवारी लिन्छौँ। अब विनयजङजीलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँहरूले 24 दिनभन्दा बढी त थुन्न सक्नुहुन्न, आज 20 दिन भइसक्यो। गरिब बेसहारा असहाय घाँस खोसिएका बाँस लुटिएकाहरूको पेटमा चामल परेको छैन, तपाईँहरू भन्नुहोस् कसले खुवाउने? अब हामी त्यो कार्यभार जिम्मेवारी लिन्छौँ। र विनयजङजीलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँहरूले 24 दिनभन्दा बढी त थुन्न सक्नुहुन्न, आज 20 दिन भइसक्यो। कुन माइकललालले सडाउन सक्छ? हामी पनि हेरौँला, यो च्यालेन्ज हो, ओपन च्यालेन्ज। हामी इन्साफको पक्षमा आएका हौँ। आज गरिबहरूलाई यहाँ खाना खुवाइएको छ, विनयजङजीको रिहाईको लागि उहाँहरूले अपिल गर्नुभएको छ, आह्वान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि साथी हो, यो त सानो टेलर हो, कास्टिङ हो, फिल्म सुरु हुन बाँकी छ। बिहाइन्ड दि सिन धेरै कुरा भएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको पनि ध्यान आकर्षण होस्। हामी यो भन्न चाहन्छौँ, अदालतका न्यायमूर्तिहरू, तपाईँहरू गान्धारी पट्टी बाँधेर खडा हुनु भएको छैन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंशको भूमिकामा हुनुहुन्छ। खबरदार, अन्यायमा कसैको पार्न पाइदैन। म गृहमन्त्रीले भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, राम्रो काम गर्नुहोस्। 6-7 दिन छ तपाईँको दिन, यो दिन गएपछि तपाईँले यो भन्दा राम्रो काम गर्ने कुनै ठाउँ पाइँदैन। मौका आउँछ पर्खिदैन, भएको फलो फर्किदैन। तपाईँले म चेतावनी दिन चाहन्छु, अझै पनि विनयजङ बस्नेले पूर्वपक्षमा लाग्ने तयारी तपाईँले गर्नुहुन्छ भने तपाईँले पनि हामी छोड्दैनौँ। गृहमन्त्री पदबाट घिसारेर ल्याएर सडकमा ल्याउँछौँ नि, फेरि सडकमा ल्याएर उतार्छौँ नि। म मात्रै होइन, सबैजना आउँछ, म एकजना पनि काबिज छ तपाईँको लागि, हामी पछाडि हट्ने होइन। बरु तपाईँ वर्षौँ वर्ष पवित्र लामाले जेलमा छडाउनुहोस्, राख्नुहोस्, तर तपाईँले चाहिँ छोड्दैनौँ भन्न चाहन्छु। सोचेको थिएन कि यति धेरैजनाले विनयजङलाई मन पराउँछ भनेर, तर यति राम्रो भयो कि आजको, होइन, धेरै राम्रो लागेको छ। अब हामी जानु पनि लागिसक्यो, हामीले भात पनि खाएको छैन अहिलेसम्म, हामी त खानाको लागि भनेर अब हामीले यहाँ खाना खुवाइहाल्यो, अब आफू खानाको लागि चाहिँ घर जाँदै छैन। भनेपछि विनयजङ बस्नेतलाई के भन्नुहुन्छ तपाईँ? विनयजङ दाईलाई अब एकचोटिको लागि माफी दिनुपर्छ हामी सबैजनाले, होइन। विनयजङ कहिले खेल्नु भयो भने गोल्डन टेलिभिजनले, टिभीले खेल्यो, के अरे युट्युबले खेल्यो कि, उहाँलाई मैले ज्वाइँ भन्थ्यो, किन भन्छु भनेर आज म भन्छु उहाँलाई प्रष्ट तरिकाले, उहाँलाई मैले एउटा ज्वाइँ भनेर रेस्पेक्ट गर्थ्यो कि, तर उहाँको औकात हैसियत रहेनछ कि, त्यतिसम्म पनि हामीले रेस्पेक्ट गर्नुपर्ने खालको रहेनछ। तर हिजोको दिनमा गोल्डनलाई मैले आफ्नै मान्छे सोध्थेँ कि, तर होइन रहेछ कि, तर वास्तवमा उता अर्काको घर भाट्न र अर्काको घर लुट्न आएको, अर्काको चलचित्र हत्या गर्न आएको पनि देखियो, यहाँ त डलर कमाउन आएको देखियो। यस्ता युट्युबहरूले गर्दाखेरि धेरै मान्छेहरूको लाइफ, अर्काको चलचित्र हत्या नै भएको छ। अब गोल्डन टिभीले, ऊ त पत्रकार होइन, अनि पत्रकार भएर चाहिँ के हो त त्यो, आफूले सफाइ दिने, आफै न्यायाधीश आफै हो कि आफै पुलिस बनिरहेको छ अहिले? अस्ति मलाई समातेर हिरासतमा लाँदाखेरि पनि फोन गरेर के भनेर भने, एकजना पत्रकारलाई शर्मिला दिदीलाई समातेको हो भनेर भन्नुभएको अरे, अनि हो भन्दाखेरि किन जानुभएको होला दिदीलाई, अब दिदीलाई छोड्दैन भन्ने कुरा गरेँ, म त 5 मिनटमा 15 मिनटमा म त निस्किँदै बाहिर, उहाँले चाहिँ छोड्दैन भन्नुभएको थियो अरे कि। तर उहाँको दिमाग चाहिँ कस्तो रहेछ, मैले हरेक कुरामा देखेँ कि, अलिकति हुन्छ नि गोल्डनले चाहिँ अलिकति पेलेकै हो कि जस्तो लाग्यो कि, हरेक कुरामा पनि उसले मात्रै लिएर हिँड्ने, उहाँको बहिनी हो कि के हो, हिजोको दिनमा हामीसँगै गएर चिनेको हो उहाँले पनि, होइन, गोल्डनले पनि हिजोको दिनमा गएर चाहिँ सपना रोका मगालाई चिनेको थियो, र आज आएर चाहिँ उसले सँगसँगै लाने, एउटै रुममा लाने, अहिले एउटै रुमबाट निस्केर चिया कफी बनाएर खुवाउने हरेक कुराहरू भइरहेको छ। भोलि यसको नतिजा पनि नराम्रो हुन्छ, भोलि आउँछ सत्य कुरा के हो आउँछ, हिजो जब 8,000 पैसाको लागि यो कुरा, यत्रो कुरा भुलन्तन तरिकाले यत्रो देवाले हल्दियो नि, अब यो पैसाको कारबार यति नमिलेर पनि आउँछ, किनकि अहिले सपना रोका मगाले धेरैलाई पाल्नु परेको छ, बाउ आमालाई छुट्टै पाल्नु परेको छ, त्यसपछि गएर गोल्डनलाई पाल्नु परेको छ, रुम भाडा तिर्नै परेको छ। अब व्यापारी चाहिँ लास्टहरू चाहिँ अब सानोतिनो पैसाले जलाउने भएन कि, महिना अब त्यस्तै 1,00,000 रुपियाँले चाहिने भयो क्या व्यापारी लास्ट जलाउन पनि। तर भोलिको दिनमा विनय दाईलाई यति जेल चलाउने भयो भने, जुन जेलमा बस्नुभएको छ त्यही जेलमै आगो लाउनलाई पनि हामीले बाँकी छोड्दैनौँ। सपना रोका मगर, तिम्रो यो ठुल्ठुलो कलेज पनि तिम्रो हैसियत थिएन, हिजोको दिनमा विनयजङ दाइले गर्दा नै तिमी आज त कलेजमा पढ्ने बाध्य बनेकी छौ। अझ म उहाँको बुवा मम्मीलाई म सुझाव दिन्छु, एउटा जिल्लावासी भएर हिजोको दिनमा छोरीलाई किन छाडा छोड्नुको भन्छु कि, म चाहिँ छाडा छोड्नु भयो, छोरी हिजो सडकमा आइन्, आज छोरी यो ठाउँमा विनयजङले बस्नेतले यो ठाउँमा पुऱ्याउनु कसले पुऱ्याए त, विनयजङ बस्नेतले पुऱ्याउनु भयो, जब दिनमा हामीले पनि चिनेको थिएन, चिनेको थिएन मैले कसो, मलाई 3 वर्ष अगाडि मैले विनयजङको बारेमा मैले एउटा स्टोरी लेखेको छु मेरो फेसबुकमा छ, हेर्नुहोस्, उहाँ मेरो एउटा फ्रेन्ड हुनुहुन्थ्यो, राम्रो फ्रेन्ड हुनुहुन्थ्यो, उहाँले गरेको कामहरू मैले हेर्दै होइन, ओहो विनयजङ बस्नेतले के चाहिँ गल्ती गल्ती गरेछ कि, मलाई अचम्म लागेको र एभिडेन्स चाहिँ के रहेछ, कुन चाहिँ धाराले चाहिँ पक्रेछ, होइन, हो यो त अचम्म खालको कुरो छ। त्यस कारणले बिना एभिडेन्स अहिले जबरजस्ती हिसाबले मैले त अझ के भनेको छु भनेदेखि ल्याउनु पर्छ, उभ्याउनु पर्छ नि, सपना रोकालाई पनि उभ्याउनुहोस्, ल्याउनुहोस्, छानबिन गर्नुहोस्, किन भनेदेखि
विनयजङ बस्नेतले यो गलत अर्थ बुझ्यो, विनयजङ बस्नेतलाई मसँग सपना रोकाको फोटो छ, नाङ्गा फोटोहरू छ, देखाइदिउँ भनेको भरमा एउटा देखाइदिउँ मात्र भनेको छ, देखाएको होइन एउटा कुरो, र अर्को कुरो त्यो छ भने पनि त्यो नाङ्गिने मान्छेको चाहिँ दोष हुन्छ कि हुँदैन त उसो भए, त्यो चाहिँ साँचो हो त, नाङ्गो छ भन्ने मान्छेको दोष हुन्छ कि नाङ्गिने मान्छेको दोष हुन्छ, त्यो ननाङ्गिकन चाहिँ फोटोसपबाट बनाएको हो र तिमीलाई आज त्यो कलेजमा पढाएको छ, तिमी हिजोको दिनमा प्लस टू पनि तिमी बिग्रेको थियौ, एउटा सडकमा बसेको थियौ तिमी, सडकबाट उठाएर विनयजन बस्नेतले नै तिमीलाई लगेको हो, तिमीले भन्दा अगाडि त विनय दाईलाई मैले धेरै वर्ष अगाडिबाट चिनेको थिएँ, तर तिम्रो बाढमा जाओस् कानुन, तर कानुन मिच्नको लागि हामीलाई पनि आउँछ, कसरी कानुन मिच्नु पर्छ भनेर होस् गर सपना रोकामा गर्छी, यति सक्छौ र दम छ भने पशुपतिको आर्यघाटमा लास पोलेर देखाऊ, त्यो कामलाई मूल्याङ्कन गर्नु पर्यो, उसको काम उसले सात वर्षदेखि गरेको कामको मूल्याङ्कन खोइ, उसले एउटा फोटो भाइरल गर्छु भन्दामा उसलाई थुन्ने, यहाँ कति कति व्यक्तिले शर्मिला वाइबालाई कस्तो कस्तो कमेन्टमा गाली गरिरहेको छ, उसले सक्दैन त सर्वेकामा हाल्नुलाई, हामीलाई पनि गाली गरिरहेको छ, गालीको कुरो होइन, हिजो बाउले अभद्र व्यवहार गर्यो गाली गर्यो भनेर उसले हरेक कुराहरू चाहिँ जुन निवेदन पेस गरेको छ नि, गाली गरेको थियो त, विगतका कुरा कटाउने हो भने त त्यो कुरालाई किन कटाउने, हामीले पनि किन निकाल्ने त, पोलेकै आधारमा विनयजङलाई जेल हाल्छ भने त्यो कमेन्ट हान्नेलाई पनि जेल हाल्नु पर्यो नि त, हाल्नु पर्यो, चलित्र त्यहाँ त त्यहाँ पनि गरेको छ नि त, विनयजङले एउटा जाँड खाएको भरमा आएर युट्युबहरूले फोटो खिचेको भरमा भिडियो गरेको भरमा जेलमा हाल्छ भने हामीलाई हालोस् न त यार, हामी हत्कडी हामी हत्कडी बाल्न हामी हत्कडी लाउन तयार छु, तपाईँको अभिव्यक्ति हामी फेरि लिनेछौँ, याद गर्नु होला साथी हो, आज सपना नानु जहाँ हुनुहुन्छ नि देशको लागि सबैभन्दा ठुलो योगदान कसको छ सबैले भनिदिनु, त्यस कारणले गर्दाखेरि हिजो बुवा बुवा केपी बा केपी बा भने जस्तै छोरी मलाई भागी भागी नसताउ भन्ने एकछिन टिकटक बनाउने सपना नानु आज तपाईँको ओठमा भोटे ताजा किन लागेको छ, तपाईँले त अब दया माया गरेर होइन कानुनले आफ्नो तरिकाले छुटाउँछ, किनभने विनयजङ बस्नेत आतंकवादी हो, सिकेबाउत हो, होइन विनयजङ हत्यारा हो, बलात्कारी हो भने हो भन्नुहोस्, होइन भन्नुहोस्, त्यस कारण उहाँले गरेका कामहरूमा केही गल्ती त्रुटि कमजोरी भयो होला, सर्वाधिक योग्य पवित्राजी हुनुहुन्छ जो चार वर्षदेखि विनयजङ लास लगाउनु लागि भएको छ, बहिनीको नाम आउनु पर्ने, म त पहिला देखेको थिएँ, पहिला पवित्र बहिनी देखेको थिएँ, कस्तो मैले आँटे होइन, मैले विनयजङको बारेमा मेरो फेसबुकमा हेर्दिनँ होला, मेरो फ्यानहरू विदेशमा हुने मेरो दाजुहरूले हेर्दैन, मैले खास त बहिनीको नाममा आउनु पनि जस्तो लाग्छ कि, किनभने उहाँ त सातौँ वर्ष होइन छौँ वर्ष यो पवित्र लामालाई गाली गर्नुहुन्छ जति पाइले, एउटा हजुर पनि दिदी बहिनी दाजुभाइ होला पक्कै पनि, एउटा बी पोजिटिभ क्या एउटा पोजिटिभ थिङले हेरिदिनुहोस् न प्लिज, एउटा नारी एउटा ऊ पनि एउटा अर्का घर जानुपर्छ, यहाँ बहिनीलाई यस्तो नेगेटिभ नसोध्यो हजुर, म त भन्छु जुन परिवारमा राम्रो परिवारमा गरिब परिवार किन नहोस्, जन्मेको मान्छेले पोजिटिभ सोच्छ र पोजिटिभ कुरा गर्छ र नराम्रो परिवार जन्मे मान्छे दाजुभाइले चाहिँ त्यही नै गलत कुरा गर्नु गाली गर्ने, हिजोको दिनमा कुनै पनि मिडियाले विनयजङ बस्नेतले बाइक राख्दाखेरि लास पोल्दाखेरि कुनै मिडियाले खिच्यो बाइक धितो धितो राख्दाखेरि, हिजोको दिनमा मोबाइलहरू धितो राख्दाखेरि कुनै पनि पत्रकारले खिच्यो खिचेन नि, आज लास आज घोचेकै भरमा आज झुटो न्युज छाप्ने बिबिसीको पत्रकारलाई पनि खबरदार, विनयजङ बसे सकेसम्म छिटो रिहा होस् भन्ने, बिल्कुलै बिल्कुलै हामी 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 आज यहाँ सामान्य उमा आएका छौँ, भोलिबाट हामी अब हाम्रो यो आवाज राज्यले सुन्दैन प्रहरी प्रशासनले सुनिदिएन भने हामी बिल्कुलै यसको विरोधमा उत्रिँदैछौँ, हस् यहाँलाई छैन यो भिडियो राख्नु राखौँ मैले राख्छु है, हस् भनेपछि तपाईँ के भन्नुहुन्छ विनयजङ बसेको बारेमा, उहाँलाई चाहिँ छिटोभन्दा छिटो चाँडै उहाँलाई चाहिँ रिहा हुनु पऱ्यो, आज न भोलि भोलि पर्यो हुनु पऱ्यो, हामी चाहिँ भनेर पढ्नुपछि हामी कुनै हस् है, शर्मिला चाहिँ यहाँलाई खबर नेपाली दिन स्वागत छ, आज के को लागि आउनुभयो यहाँ, नमस्कार, आज हाम्रो यहाँ 300 जनालाई खाना खुवाउने कार्यक्रम थियो आज हाम्रो,
त्यस कारणले नै आएको अनि विनयजङ दाईको रिहाईको लागि पनि हामीले केही कुराहरू गर्छु भनेर यहाँको रोडमा बस्ने दाजुभाइहरूले भनेपछि चाहिँ हामीले चाहिँ के होला कि भनेर हामीले आएको थियो, तर यहाँ त सोचेको भन्दा नि बढी राम्रो भइदियो। मैले सोचेको थिएन कि यति धेरैजनाले विनयजङलाई मन पराउँछ भनेर, तर यति राम्रो भयो कि आजको होइन, धेरै राम्रो लागेको छ। अब हामी जानु पनि लागिसक्यो, हामीले भात पनि खाएको छैन अहिलेसम्म, हामी चाहिँ खानको लागि भनेर अब हामीले यहाँ खाना खुवाइहाल्यो, अब आफू खानको लागि चाहिँ घर जाँदैछु अहिले। भनेपछि विनयजङ बस्नुलाई के भन्नुहुन्छ तपाईँ? विनयजङ दाईलाई अब एकचोटिको लागि माफी दिनुपर्छ हामी सबैजनाले, होइन, हामी सबैजनाको चाहना हो, आम जनताको चाहना हो। त्यस कारणले गर्दाखेरि चाहिँ विनयजङ दाई चाहिँ रिहा होस् भन्न चाहिँ मेरो उहाँको सकेसम्म छिटो रिहाई होस्को भन्नुहुन्छ। अब धेरै दिन पनि बग्नुहुन्न होला सायद, मेरो विचारमा त्यही 25 दिन होला, होइन, 25 दिनपछि रिहा हुन्छ जस्तो छ। हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ अब धेरै बोलेर धेरै झगडा गरेर पनि काम केही पनि छैन। हजुर, तर जे हुन्छ राम्रोकै लागि हुन्छ। हिजोको दिनमा विनयजङ दाई अब राम्रै थियो, अब आज पनि राम्रै भएर अगाडि बढ्नुहोस् होला, सुध्रिनु होला, त्यही भन्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद। सरस्वती दिदी, के भन्नुहुन्छ तपाईँ आज? आज विनय दाईको रिहाईको लागि आएको थिएँ र यहाँ 300 भन्दा बढी खानाहरू खुवाइयो आज, र हामीले सोच्नुभन्दा धेरै राम्रो भयो। यसरी नै विनय दाईलाई साथ र सपोर्ट दिनु, यही भन्न चाहन्छु। भनेपछि विनयजङ बस्नेतको सकेसम्म छिटो रिहाई होस् भन्ने चाहन्छु तपाईँ? हजुर। नमस्कार आदरणीय दर्शकबिन, आज यहाँ हामीले शर्मिला वाइबा र सरस्वती काफ्रेलाई भेट्यौँ। उहाँहरू चाहिँ आज यहाँ खाना खुवाउनको लागि पशुपति क्षेत्रमा आउनुभएको थियो। विनयजङ बस्नेतको कार्यक्रमको रिप्रेजेन्ट गर्दै उहाँहरू आउनुभएको थियो र यसै सिलसिलामा विनयजङ बस्नेतलाई रिहाई गर्नुपर्छ भनेर चाहिँ यहाँ सडकका मानिसहरूले भनिरहेको अवस्था पनि थियो। यसै सिलसिलामा हामीले चाहिँ आज कभर गऱ्यौँ र सानो नानी पनि आउनु भएको छ विनयजङ बस्नेतलाई आफ्नो मामाको लागि रिहाईको लागि। यो फुच्ची पनि आज रुँदै रुँदै आएकी छ हाम्रो साथमा। हस्, यहाँहरू सबैलाई धेर धेर धन्यवाद। मेरो छोरी, नमस्कार। तपाईँले अहिले खाना खानुभयो? यहाँ खाना खाएको। अब के भयो विनयजङ बस्नेतलाई के भन्नुहुन्छ तपाईँ? विनयजङ बस्नेतलाई रिहाई गर्नु पऱ्यो। ए, किन रिहाई गर्नुपर्छ? अब किन रिहाई गर्नुपर्छ भन्नको लागि अब त्यो चाहिँ अब यहाँ खाना खुवाउने यहाँ सभासाधारणमै गरे उधार गरेको हुनाले। आज यहाँ खाना खुवाउने कार्यक्रम थियो, तपाईँले खाना खानुभयो? खाइयो। अब तपाईँ विनयजङ बस्न त के भन्नुहुन्छ? छिटो छिटो छुटाउनु पर्छ सबैजनाको लागि। किन छुटाउनु पऱ्यो विनयजङ बस्न त? हामी भोकले मरिहाल्छ नि त्यो नै खानु पर्यो। ए, विनयजङ बसेतले यो क्षेत्रमा तपाईँहरूलाई खाना खुवाउनु हुन्थ्यो? हजुर। जो कोही सत्तामा बसेका नेता जो कोहीलाई पनि हामी छोड्दैनौँ, यो सरकारी केस भयो भनेर भनिरहेछ। खोइ प्रधानमन्त्रीको आँखा परेको, खोइ ध्यान आकर्षण भएको, खोइ कोही व्यक्ति रुदैमा कोही व्यक्ति अपराधी हुन्छ? प्रमाण बिना कानूनले पनि हेर्नु पर्यो तपाईँको कस्तो कानून हो, यो तपाईँको प्रहरी प्रशासन कस्तो हो? बिना प्रमाण मान्छेलाई हिरासतमा राख्ने यत्रो दिनसम्म? आज बेवारी से बेसाराहरू सडकका मान्छेहरू रोइरहेका छन्, ती लासहरूले दागबत्ती पाएका छैनन्, ती लासहरूले मुक्ति पाएका छैनन्, अझै पनि कठ्याङ्ग्रिएर बसेका छन् थन ती व्यवहारशील लासहरू, जसको कोही पनि छैन। नितान्त अल्पत्र अवस्थामा रहेका व्यवहारशील लासलाई दागबत्ती दिने, आफ्नै खर्चले आफ्नो स्वार्थभन्दा माथि उठेर दागबत्ती दिने विनयजङ बस्नेतलाई फेरि पनि षड्यन्त्र गरेर, फसाउने षड्यन्त्र गरेर हिरासतमा राखिन्छ भने तिनीहरूलाई हामी छोड्दैनौँ, हामी मर्न तयार हुन्छौँ है। हामी एउटा प्रयोगै गरौँ, पब्लिकको भरोसा लिउँ। ल, म पुण्य गौतमलाई क्यामेराले फलो गरोस्। म 101 व्यक्तिलाई यहाँ सोध्न चाहन्छु र एउटा कुरा ख्याल गरौँ, अहिले विनयजङ बस्नेतजी जति दिन थुनिनुहुन्छ त्यति दिन गरिबको पेट भरिएको छैन, खान पाएका छैनन्। म प्रत्येक व्यक्तिलाई सोध्न चाहन्छु, तपाईँ अगाडि आउनुहोस् 1 by 1, ठिक छ? तपाईँ आउनुहोस् अगाडि। के विनयजङ बस्नेतलाई थुनिरहन पाइन्छ?
आमा आउनुहोस् बोल्नुहोस्। हिरासतमा राख्न पाइएन उहाँलाई, हाम्रो पेटभरि खाना पनि खान पाएको छैन उहाँलाई राखेर, हामी सडकमा बस्नेलाई उहाँले धेरै हामीलाई आमा बुवा भनेर आँखा देख्नुहुन्न भनेर उहाँले धेरै हामीलाई सहयोग गरे, उहाँले मद्दत गर्नुभएको थियो, आज उहाँ जाँदाखेरि हामीलाई नराम्रो लागेको छ। या भाइ हुनुहुन्छ, युवा भाइ, उहाँबाट निक्लिनै पर्छ, युवा प्रतिनिधि हुनुहुन्छ, भाइ भन्नुहोस्, विनयजङ बस्नेत छुनिरहन पाइन्छ? ठिक छ, मास्क हटाउनुहोस्, छुनिराख्न त पाइँदैन, अलिक ठुलो सोध्ने, छुनिराख्न त पाइँदैन, अब छिटोभन्दा छिटो रिहा चाहिँ गर्नुपर्छ। तपाईँ आइदिनुहोस् टिको लगाउने मित्र महोदय, तपाईँ एकचोटि तपाईँ सपना रोकामकरलाई के भन्नुहुन्छ? बिराजाङ बसेलाई अझै पनि थुनिराख्नु भएको छ, उहाँले पनि केही अब त्यो त गर्नु पऱ्यो होइन, उहाँले पनि पहल गर्नु पऱ्यो, उहाँले अब के गल्ती गरेछ गरेको छैन होइन, छिटोभन्दा छिटो अनलाइन मिडियामा आउनु पऱ्यो होइन, कुरा गर्नु पऱ्यो, यो कारणले यस्तो यस्तो भन्नु पऱ्यो नि त, त्यही हो। म चाहिँ उहाँ महानुभावले पनि केही बोल्न चाहनुहुन्छ, सज्जन बिन्दु हुनुहुन्छ, भन्नुहोस्, बिराजाङ बसेलाई थुनिरहनु उचित हो? यो त ठिक होइन, किन तपाईँ किन रिहाई चाहनुहुन्छ बिराजाङ बसेल? उहाँ चाहिँ राम्रो व्यक्ति हुनुहुन्छ, त्यस कारणले चाहिँ उहाँको लागि चाहिँ रिहाई गर्नुपर्छ। तपाईँ एउटा सज्जन व्यक्तित्व देखिनुहुन्छ, एकदम भला आदमी मान्छे देखिनुहुन्छ, अनि के भन्नुहुन्छ त उहाँको लागि चाहिँ छुट्याएर? यहाँ समाजसेवी भाइ बाजी सर पनि देखा पर्नु भएको छ, कृपया यहाँ आइदिनु होला, तपाईँले विनयजीलाई कयौँ कप चिया खुवाउनु भएको छ, भनिदिनुहोस् विनयजङ बस्ने धेरैचोटि मेरोमा आएर लुम्बिनी कलेज होटलमा धेरैचोटि खाइसक्नु भएको छ, उहाँको पछाडि म पनि अब उहाँ राम्रो काम गरेको बापत हो है, फेरि अन्यथा केही पनि नसोच्नुहोस् होइन, उहाँलाई हामीले नजिकबाट निहालेका छौँ र उति बेला हामीले त्यत्रो जन्मोत्सव पनि मनाउनको लागि हामी सहयोग गरेका थियौँ, उहाँ छिटो रिहा हुनुपर्छ भन्ने कुरो हामीले गरिरहेका छौँ, अब त्यस कारणले छिटोभन्दा छिटो र सपना बहिनीलाई पनि के भन्छौँ भने, सपना बहिनीलाई पनि हामीले सम्मान स्वरूप उहाँले राम्रो के अरे अहिले उसमा के पाउनु भएको अरे बिबिसीको 100 उसमा नाम निक्लिएको कारणले हामीले उहाँलाई दोसल्ला उडाइयो, त्यसपछि त्यो दिनदेखिबाट अर्को दिन कुनै दिन पनि देखिएन, हेलो भव्य स्वागत पनि गरिरहेको थियो, अनि पछि यो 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 कुरामा अहिले दुईवटाको द्वन्द्वमा सकभर आएर हजुर समक्ष अथवा पत्रकार समक्ष भएर कुरो के हो भनेर बाहिर देखिएको भए हुन्थ्यो, अब भित्रभित्र गरेको हुनाले आफ्नो नाम पनि बताइदिनुहोस्, तपाईँ एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, विनयजङ बस्नेतजीलाई छिटोभन्दा छिटो रिहा गरियोस् भन्ने हामी त्यही हुन्छौँ। मेरो नाम प्रणजन रायमाझी, म एउटा व्यवसाय पनि हो, एउटा जर्नलिस्ट, उहाँको मान सरोवर गेस्ट हाउसमा धेरै राम्रो काम गर्नुभएको छ, उहाँ एउटा अपाङ्ग हुनुहुन्छ, सर्वप्रथम सन्तोष यादव, देश विदेशमा हेर्नुभएको नेपाली दाजुभाइ, हाम्रो नेपालमा जति पनि हुनुहुन्छ, र विनायक दा यस्तो राम्रो मान्छे हुनुहुन्छ कि, किनभने मैले उहाँले मैले यतिजना गरिब छ भन्दा पनि उहाँले 100 माग्दा पनि नाइ कहिले अस्वीकार गर्नुभएन, र विनायक दाईलाई चाहिँ भगवान्को कृपा र पशुपतिनाथकोले धेरै थुन्ने रे, के गर्नुहुन्छ तपाईँहरू? ए थुन्न त्यसरी जेलमै सडाउने रे, हामी उहाँको स्वास्थ्य अवस्था खस्क्यो यहाँ बोलेर मात्रै भएन, के गर्नुहुन्छ तपाईँहरू? अब हामी पिछडिएको वर्ग जति पनि छ, यहाँ 300-400 खानेहरू साथीहरू छ, हामी सबै गएर उहाँलाई जति पनि हामी छौँ सबै जानुपर्छ र गएर त्यहाँनिर आवाज उठाउनु पर्छ, बोलन्दी धर्ना बस्नुहुन्छ सबैजना, हामी 300-400 बस्नुपर्छ नि, बस्नुपर्छ हजुर। तपाईँलाई धन्यवाद दिन्छु म, अब हामी अलिकति करिब करिब अन्तिमतिर आएका छौँ, र तपाईँले विनयजङ बस्ने चिन्नुहुन्छ? रायमाझी सरले बोल्नु भएको छ, उहाँले बोल्नुभयो र तपाईँ विनयजङ बस्ने सब परिचित हुनुहुन्छ, ठिक छ, तपाईँहरूले होइन सडकको मान्छेहरूको आवाज विनयजङ बस्नेतलाई कति धेरै माया छ, कस्तो मान्छे हो विनयजङ बस्नेत भनेर सडकका व्यक्तिहरूले निहाल्नु भएको छ कि, उहाँ सडकको मान्छे हो, आज यो कुरा चाहिँ प्रहरी प्रशासनले विशेष रूपमा निहाल्न जरुरी छ, कानुनले पनि निहाल्न जरुरी छ, गृहमन्त्रीले पनि हेर्न जरुरी छ है यो भिडियो, आज विनयजङ बस्नेत बिना आज सडकका मान्छेहरू कसरी बाँचिरहेका छन् भनेर, विनयजङ बस्नेत कस्तो मान्छे हो भनेर सडकका व्यक्तिहरूको आवाज सुन्नुहोस्, सडकका व्यक्तिहरूको आँसु हेर्नुहोस्, यदि अझै पनि विनयजङ बस्नेतलाई त्यही भित्र जेलभित्रै थुन्निने हो भने यी सडकका मान्छेहरू तपाईँको चौकी अगाडि धर्ना बस्न तयार छन्, तपाईँको चौकी अगाडि आउन तयार छन्, आन्दोलनमा आउन तयार छन्, भोकभोकै आउन तयार छन्, किनकि भोकको अर्थ बुझेका व्यक्तिहरू सडकका मान्छेहरू, यो चाहिँ सबैको ध्यान जान जरुरी छ पनि भन्न चाहन्छु म।
म अब हरिजीले बोल्नु अगाडि नेपाली चारजीले आफ्ना केही कुरा राख्छु भन्नुभएको छ। अब छिटोभन्दा छिटो उहाँलाई रिहाई हुनुपर्छ, किनभने के कारणले यत्रोसम्म दिनसम्म थुनिएको भन्ने कुरा अहिलेसम्म पनि जानकारी छैन। त्यो भएको भएर तपाईँको अहिले सडकमा, अब सडकको सबै हाम्रो व्यवहारी से भोगानाङ्गाहरूको अभिभावक हुनुहुन्छ उहाँ, र उहाँ नहुँदा अब यहाँ धेरै नै छटपट्टी भइरहेको छ। यहाँ सबै पीडितहरूले अहिले नभए हामी पनि जेलमा जान्छौँ, हामीलाई पनि लड थोनुहोस् भन्ने किसिमको कुराहरू गर्नुभएको छ, र यसमा प्रशासनको विशेष ध्यान जाओस् र छिटोभन्दा छिटो उहाँलाई रिहाई गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद। अब तपाईँहरूले सुनिहाल्नुभयो, आज लासहरू कुहिएका छन्। कसले त्यो व्यवहारी से लास जलाउने? विनयजीलाई खुद व्यवहारी से लास बनाएर जलाउन चाहने तत्त्वहरू पनि हामीले चिनेका छौँ, नोटिस गर्नुहोला। आज 19 दिन भएछ यो भिडियो गरिरहँदा एसबिजी, त्यसपछि यहाँ महाकुलुङ टिभीका साथीहरू लगायत सबै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। म भन्न चाहन्छु खबर नेपाल लगायत सबै मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने, याद गर्नुहोला यो ठाउँ त्यही ठाउँ हो। आज राजुजी कहाँ हुनुहुन्छ तपाईँ यहाँ फ्रेममा आइदिनु होला कृपया। राजुजीले धेरै मेहनत गर्नुभएको छ, शर्मिला बहिनीहरू अनि जेनिसा बहिनीहरू हामी सबै यहाँ सरस्वती काफ्रे रहिरहनु भएको छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गरिब बेसहारा असहाय घाँस खोसिएका बाँस लुटिएकाहरूको पेटमा चामल परेको छैन, तपाईँहरू भन्नुहोस् कसले खुवाउने? अब हामी त्यो कार्यभार जिम्मेवारी लिन्छौँ। र विनयजङजीलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँहरूले 24 दिनभन्दा बढी त थुन्न सक्नुहुन्न, आज 20 दिन भइसक्यो, कुन माइकललालले सडाउन सक्छ? हामी पनि हेरौँला, यो च्यालेन्ज हो, ओपन च्यालेन्ज। र यति भनिसकेपछि म के भन्न चाहन्छु भने, कसैको पनि पक्ष विपक्षमा होइन, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ। लासहरू सडेका छन्, गरिबले खाना खान नपाएको धेरै दिन भयो, प्रत्येक घन्टा विनयजी हिरासतमा बस्नु भनेको वा डिप्रेसनमा पर्नु नै हो, अर्को कुरो गरिबहरू भोको रहनु हो। हरिजी अब आवाज बुलन्द गरिदिनुहोस्, सविताजी पनि यता आइदिनु होला। अब यस्तो छ, अब हरि उदासी फ्रेममा उभियो कि टेढो कुरा गरिहाल्छ भन्ने खालको कुरा निस्किहाल्ला, अलिकति टेढो कुरा आउँछ होइन। अब सबभन्दा ठुलो कुरो बिना एभिडेन्स होइन, त्यसरी यत्रो 19 दिन भइसक्यो, एभिडेन्स भनेको बोलेको होइन त, बोलेको त्यही हो त एभिडेन्स भनेको, त्यही आधार हो त। र अर्को अभद्र व्यवहार भनेको मैले भन्दै आएको छु, अब अभद्र व्यवहार भनेको छ पहिला, अनि त्यो अभद्र व्यवहार त उहिलेका कुरा आयो, कसरी अहिले आयो अभद्र व्यवहारका कुरा होइन। त्यहाँमा त्यो अभद्र व्यवहार भनेपछि एउटा चाहिँ पुरुषले नारीमाथि गर्ने व्यवहारलाई अभद्र व्यवहार भनेपछि, अब मैले प्रत्येक उहाँको टिकटक र भिडियो हेर्दाखेरि सपना रोका आफै चिप्किएको देखिन्थेँ कि, मैले आफै जबरजस्ती समातेको छ, चिप्किएको छ होइन। अनि अभद्र व्यवहार त अब विनयजङ बस निस्केपछि, विनयजङ बसेर अभद्र व्यवहारको मुद्दा छ, विनयजङले हाल्नु पऱ्यो कि, अब चाहिँ पुरुषलाई हाल्नु पऱ्यो, अभद्र व्यवहार त उसले गर्यो, सपना रोकाले गर्यो, एउटा कुरा यो रह्यो। अनि अर्को साइबर क्राइमको कुरा गर्नु पर्दाखेरि, साइबर क्राइम गर्दाखेरि नेताका जिउमा चाहिँ टाउकोमा कुकुरका फोटोहरू देखिरहेको छु मैले, त्यो साइबर क्राइम हो कि होइन? अनि सपना रोकाले प्रचण्डलाई गाली गरेको पनि देखाएको थिएँ मैले, त्यो साइबर क्राइम हो कि होइन? अनि गाई काटेर खानुपर्छ भनेर चाहिँ भनेर खुल्ल्या भनेको, अब होला कसैका त्यो चाहिँ अहिले आएका गणतन्त्र लोकतन्त्रले के दिएको होला त्यो मलाई थाहा छैन होइन। अब यो त धेरै हामी माथि आकाशमा पुगिसकेका छौँ, गणतन्त्र लोकतन्त्रले यसरी के माथि आकाशमा यसरी पुगिसकेका छौँ होइन, त्यो दिएको त मलाई थाहा छैन होइन। तर होइन भनेदेखि हाम्रा हिन्दू समाजमा गाई काटेर खान पाइँदैन, हिन्दूले चाहिँ उसले दिएको चिज भनेपछि खुल्लेआम गाई काटेर खान पाउनुपर्छ भने त्यो साइबर क्राइम लाग्दै लाग्दैन, त्यो साइबर क्राइम लाग्छ लाग्दैन भनेपछि यावत कुराहरू समष्टिमा जोडेर ल्याउँदाखेरि बिना एभिडेन्स कसैका व्यक्तिगत लाइफसँग सरकार रहेन हामीलाई, विनयजङ बस्नेत्र सपना रोकाएको कुरा हामीलाई त्यो मतलब भएका कुरा भएनन्, तर समाजसेवाका कुराहरू हिजो उनीहरूले विनयजङ बस्नेले गरेका समाजसेवाका कुराहरूलाई हेर्नु पऱ्यो हामीले, उनका प्रोफाइल भनेका त्यो व्यक्तिगत कुराहरू त तपाईँको पनि होला, के नराम्रो कर्तृत्व होला नि, मेरा पनि होला नि, उहाँका पनि होला, हाम्रो नै हुन सक्छ, त्यो सरकारको विषय रहेन, त्यो सरकारको विषय रहेन। अरे यहाँ आफ्नै बाउछोरीमा त यहाँ विश्वास हुने, बनाइएका बाउछोरीको त भलै होला, उनीहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो, कसैको टाउको दुख्यो ल, मैले टाउको दुख्यो ल, टाउको दुख्यो त्यो व्यक्तिगत कुरा रह्यो, कसैको टाउको दुखेको कुरो रहेन यो भनेपछि, त्यही कुरालाई ल्याएर उताप चढाव गरेर अब विनयजङ बस्ने किन फस्यो भन्ने कुरा म दुईवटा कुरा गर्न चाहन्छु। विनयजङ बस्ने केही युट्युबे साथीहरू, गलत अर्थ नलागोस्, केही युट्युबे साथीहरूले यो एउटा प्रतिशोधको रूपमा ती कुरालाई उठाउँदै गर्दाखेरि अथवा केही ठुला भिभस बटुल्नको लागि, नयाँ कन्टेन्ट बटुल्नको लागि बाबुआमालाई ल्याएर उभ्याइदिए, र केही अभियन्ताहरू यता पनि जोहन्ने, उता पनि जोहन्ने, फेरि यता पनि बोल्ने, अहिले
विनय जङलाई हाल्नै पर्छ भन्ने भने विनय जङलाई हाल्नु हुन्न भनिदिने. अब यस्तो यस्तो झुसे तालले पनि हुन्छ, यस्तो झुसे तालले त त्यो पनि बोल्दैछ, ऊ त पनि बोल्दैछ. बोल्दा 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 फस्यो है यहाँनिर है. त्यस कारण फस्यो चाहिँ यो हो नि त, बोल्दा बोल्दा फस्या हो कि. त्यस कारणले यस्ता कुरा गलत कुराहरूले गर्दाखेरि आज सरकारले केही काम नपाएर, अब म एउटा कानुनको पनि चाहिँ स्टुडेन्ट भएको हिसाबले म एउटा तपाईँलाई के कुरा भन्न चाहन्छु भनेदेखि, मलाई ट्राफिकले यस्तरी छेक्छ नि बाटोमा हिँड्दाखेरि, यसो गरेर छेक्छ कि, यसरी भाग्न लाग्दा पनि ट्राफिकले छेक्ने क्या बाइकलाई छेक्छ होइन. अब त्यसको चाहिँ लाइसेन्स हुन्छ कि हुँदैन, मलाई त्यहाँ शङ्का लाग्छ क्या. जसले लाइसेन्स चेक गर्छ त्यो यसकै लाइसेन्स हुँदैन क्या. यो कुरा तपाईँलाई थाहा छ कि छैन? जसले लाइसेन्स चेक गर्छ त्यसकै लाइसेन्स हुँदैन कि होइन. अब अब अर्को कुरा, संविधानको धारा भन्ने कुरो राष्ट्रपतिलाई पनि लाग्छ कि लाग्दैन? लाग्छ नि. यस्तो कुरा जोड्नुपर्छ कि पुण्यजी होइन. अनि प्रधानमन्त्री लाग्छ कि लाग्दैन? त्यस कारणले मैले के भन्न खोजेँ भनेदेखि, ठुला बडालाई कानुन नलाग्ने, सानालाई मात्र लाग्ने हो कि भन्न खोजेको. संविधानको धारा भन्ने कुरो सबैलाई लागू हुन्छ, अनि संविधानको धाराले चाहेको बेलामा समात्ने, नचाहेको बेलामा छुटाउने पनि हुँदैन. र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, संविधान भन्ने एउटा यस्तो धारा यस्तो रहेछ, एउटा धाराले समाउँछ अर्को धाराले छोडिदिन्छ. त्यो थाहा छैन तपाईँलाई? म कानुनको हिसाबले है भन्दा छु, मैले कानुन स्टडी गरिरहेको छु, कानुन स्टडी गरिरहेको छु होइन. एउटा धारा समाउँछ अर्को धारालाई छोडिदिन्छ होइन. त्यति पनि भएन, राष्ट्रपतिको जन्मदिनको दिन छोडिदिन्छ, प्रधानमन्त्रीको जन्मदिनको दिन छोडिदिन्छ. यी कुरा यावत कुराहरू चाहिँ जोडेर आउने, ठुला अपराधलाई पनि हत्यारालाई पनि त्यो घटाउँदै ल्याएर छ नि भनेपछि, विनय जङ बस्नेले के चाहिँ गल्ती गरेछ कि? मलाई अचम्म लागेको हो. एभिडेन्स चाहिँ के रहेछ, कुन चाहिँ धाराले चाहिँ पक्रेछ होइन? हो, यो त अचम्म खालको कुरो छ. त्यस कारणले बिना एभिडेन्स अहिले जबरजस्ती हिसाबले, जबरजस्ती हिसाबले, मैले त अझ के भनेको छु भनेदेखि, ल्याउनु पर्छ, उभ्याउनु पर्छ नि. सपना रोकालाई पनि उभ्याउनुहोस्, ल्याउनुहोस्, छानबिन गर्नुहोस्. किन भनेदेखि विनय जङ बस्नेतले यो गलत अर्थ बुझ्यो. विनय जङ बस्नेतलाई मसँग सपना रोकाको फोटो छ, नाङ्गा फोटोहरू छ, देखाइदिउँ देखाइदिउँ भनेको भरमा, एउटा देखाइदिउँ मात्र भनेको छ, देखाएको होइन, एउटा कुरो. र अर्को कुरो, त्यो छ भने पनि त्यो नाङ्गिने मान्छेको चाहिँ दोष हुन्छ कि हुँदैन त उसो भए? त्यो चाहिँ साँचो हो त. नाङ्गो छ भन्ने मान्छेको दोष हुन्छ कि नाङ्गिने मान्छेको दोष हुन्छ? त्यो ननाङ्गिकन चाहिँ चाहिँ फोटोसपबाट बनाएको हो र. त्यस कारण अर्को कुरो गलत अर्थ के बुझेछ भनेदेखि, मलाई यस्ता यस्ता खालका फोटोहरू पठाएका छन्, भिडियोहरू पठाएका छन्, म चाहिँ यस्ता पनि छन् भनेर उसले त्यो भन्न खोजेको, यहाँ गलत अर्थ बुझियो. एउटा कुरो त्यो भयो होइन, गलत अर्थ बुझेको कारणले गर्दाखेरि आज विनय जङ चाहिँ बस्ने फसिएको छ भनेपछि, नाङ्गिनी मान्छेको दोष हुन्छ कि हुँदैन? त्यो कतिसम्म चोखो, कतिसम्म पवित्र हो त्यो भनेर. त्यस कारणले आज आज एउटा जामा मुला चाहिँ एउटा 100 को सूचीमा पर्दा के के नै लछार बाटो ला जस्तो यार, यस्ता मुला चाहिँ एउटा म चाहिँ मान्दिनँ है. अब सकिन्ला होइन. त्यस कारण म चाहिँ यी कुराहरू मान्दिनँ. त्यस कारण मैले के भन्न खोजेँ भनेदेखि, हाम्रा कानुन अचम्मका छन्, त्यस कारणले बिना एभिडेन्स, बिना प्रमाण, आज 19 दिन भइसकेको छ होइन, 24 दिन भयो, 24 दिन भन्दा सुन्न पाएन कुनै माइकल लालले पनि सक्दैन, 24 दिन हुन्छ होइन. त्यस कारणले जति पनि जे भएको छ, अबका दिनमा यस्तो नहोस् र विनय जङ बस्नेत बिना शर्त अब रिहा हुनु, अब शर्त त कुरिया होइन अन्तिम आइसके पछाडि, तर भोलिका दिनमा यस्ता खालका सरकारले जबरजस्ती चाहिँ अहिले डन शैलीले प्रस्तुत भइरहेका, अब भन्दाखेरि हामी पुण्यजीलाई चाहिँ पिर पर्ला, पुण्यजी चाहिँ होइन, पुण्यजीलाई अप्ठ्यारो पर्ला होइन. त्यस कारणले अहिले पुरा डन शैलीमा सरकारहरू प्रस्तुत भएको छ होइन. किशोर गोपाल श्रेष्ठले बोलेको हेरेको थिएँ मैले, कोही छ यहाँ, कोही माइकल लाल छ, ल चाहिँ कठालोसम्म हिम्मत छ, आँट छ, होलीलाई आँट छ भनेर भन्नुभएको छ. कसलाई धमास देखाएको? कसलाई? जनतालाई थर्काएको? अब कोही थर्किनेवाला छैन, घर घरबाट खुकुरेर कुँडा लिएर ढुङ्गा र मुढा गरेर लड्छन् अब कोही माइकलले, चाहे कोहीलाई लिएर थुन्द्या छ, कोहीलाई के छ, अरे हत्यारा सिधा यहाँ चाहिँ खुल्ले आमिडेको छ, अपराधी खुल्ले आमिडेको छ, बलात्कारी खुल्ले आमिडेको छ, एउटा विनय जङ बस्दा थुन्ने थुक्क नामर्द सरकार. ल, तपाईँलाई म धन्यवाद दिँदै अब हामी अन्तिम चरणमा आएका छौँ. कोलम्बियामा वा मेक्सिकोमा जस्तो डनगिरी गरेर बेलपाल झेलझल ठलठल गरेर सामदाम दण्डभेद नीतिको आधारमा जहिले पनि निमुखालाई अन्यायमा पारेर पहुँचवालाको सुनवाई गरेर मत्स्य न्याय चलाउने चोरलाई चौतारोमा राखेको छ, अबीर जात्रा लाभा लस्कर लगाएको छ, साधुलाई सुलीमा हालेको छ, यस्तो मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ. र म एउटा कुरा यति भनिसकेपछि, यार थाहा होला, कानुन हामीलाई पनि थाहा छ,
तपाईँहरूले कानुनको जुन जुन नौ सिङ देखाउन खोज्नु भएको छ, कमसेकम आठवटा सिङ त हामीले गनिसकेका छौँ। के गर्न खोज्दै हुनुहुन्छ? यसको मतलब हामी कसैको पक्ष विपक्षमा होइन। र याद गर्नुपर्छ सपना नानु, तपाईँ छ महिना अगाडिसम्म गुमनाम हुनुहुन्थ्यो, प्लस टू बिग्रिएर बस्नुभएको थियो, विनयजङ बस्नेतको कारण तपाईँलाई चिन्यो सबैले। तपाईँहरू सबै भन्नुहोस् कसलाई चिनेको तपाईँहरूले पहिला, कसलाई चिन्नुभयो? भनेपछि विनयजङ बस्ने जो बेबाबिसे लासको पिता भनेर चिनिनुहुन्छ। सपना नानु तपाईँलाई त के छ? सम्मान छ, मान छ, पैसा छ, शान छ, सबै छ। तर विनयजङ बस्ने डिप्रेसनमा गए, उनको भोलि मृत्यु नहोस्, जिउँदा लास बनाउने कोसिस नहोस्। म यही कुरा भन्न चाहन्छु, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध हामी हर हमेसा खडा हुन्छौँ। अब राजुजी केही भन्नुहोस् त, रायमाझीजी, राजुजी पनि आइदिनु होला, रायमाझीजी तपाईँ यता आउनुहोस् ल। के भन्दै हुनुहुन्थ्यो तपाईँ, के घोषणा गर्दै हुनुहुन्छ? मैले भन्न खोजेको के हो भने, अब सपनाजी यहाँ आएर हामीसँग वार्ता गरिएन भने भोलि बिहानको दिन अब जो पुण्यको एकदम के अरे हाम्रो विनयजङ बस्नेजी जहाँ भित्र हुनुहुन्छ उहाँलाई सबैभन्दा पहिले हामीले त रियाको माग गरेका छौँ। यदि यस्तो कदम रिया भएन र यो उहाँ बाहिर निक्लिनु भएन भने हामीले अर्को कार्यक्रम गर्ने उसमा छौँ। त्यो कुरा पनि उहाँले बुझ्नु, प्रशासनले बुझ्नु जरुरत छ। अनि सपना मगरजी पनि हामीसँग भित्रभित्र लुकेर ट्याकल गर्ने होइन कि, हामीसँग आएर ट्याकल गर्नु पऱ्यो। कुरो के हो, यथार्थ रूपमा सार्वजनिक हुनु पऱ्यो र पत्रकार मिडिया साथीहरूसँग बसेर, हामीसँग बसेर छलफल गर्नु पऱ्यो। दुधको दुध पानीको पानी हुनुपर्छ भन्ने ल सरस्वती अघिदेखि रहेको रहे, तिम्रो आँखा उभ्याएको छैन, धेरै दिनदेखि रहेको छौ, यहाँ अगाडि आऊ, किन रह्यौ तिमी यसरी नानी धर्दै? विनय दाईलाई बिना सतमै अब रिहाई गर्नुपर्छ। हिजोको दिनमा आन्दोलन गर्ने पनि मै थिएँ, पिडाइ खाने पनि मै थिएँ, विनय दाईको रिहाको लागि माग गर्दा गर्दै। तर भोलिको दिनमा विनय दाईलाई यति जेल चलाने भयो भने जुन जेलमा बस्नुभएको छ त्यही जेलमै आगो लाउनलाई पनि हामीले बाँकी छोड्दैनौँ। सपना रोका मगर, तिम्रो यो ठुल्ठुलो कलेज पनि तिम्रो हैसियत थिएन, हिजोको दिनमा विनय जङ दाईले गर्दा नै तिमी आज त कलेजमा पढ्ने बाध्य बनेकी छौ। तिमीलाई आज त कलेजमा पढाएको छ, तिमी हिजोको दिनमा प्लस टू पनि तिमी बिग्रिएको थियौ, एउटा सडकमा बसेको थियौ, तिमी सडकबाट उठाएर विनय जङ बस्नेतले नै तिमीलाई लगेको हो। तिमीले भन्दा अगाडि त विनय दाईलाई मैले धेरै वर्ष अगाडिबाट चिनेको थिएँ, तर तिम्रो बाढमा जाओस् कानुन, तर कानुन मिच्नको लागि हामीलाई पनि आउँछ, कसरी कानुन मिच्नु पर्छ भनेर होस् गर सपना रोका मगरजी, यति सक्छौ र दम छ भने पशुपतिको आर्यघाटमा लास पोलेर देखाऊ। यो होइन कि यो काठमाडौँ बाहिर छोडेर तिमीले लास पोल्नु त जति पनि सक्छौ होला, काठमाडौँमा आऊ। तिमीलाई हामीले कसरी लास पोल्नबाट वञ्चित गर्छौँ यो नसोचे कि दुई चारजना प्रहरीको साथ पाए भन्दैमा विनय जस्तो दाईलाई तिमीले जेलमा सडाउने तिमीले षड्यन्त्र गरेको छौ भने एक्का रहोस् तिमीलाई पनि। तर यति एभिडेन्सकै भरमा, यति एभिडेन्सकै भरमा फोटो देखाइदिऊ भनेर भरमा तिमीले आज टेकु लगेर छोडे, टेकु लगेर तिमीले थुनाएको छौ भने एक्का रहोस्। तर अनुप लिम्बूलाई पनि के सुझाव दिन्छु भन्दाखेरि, कहिले यताको कुरा भन्ने, कहिले उताको कुरा भन्ने, तिमी युट्युबे होइन, तिमी पत्रकार होइन, तिमी एउटा धन कमाउने एउटा डलरको पत्रकार हो तिमी, तिमीलाई त म डलरै भन्छु। यति तिमीले निशब्द भावनाले अझै पनि सपना रोका मगर, अहिले पनि तिम्रो केही बिग्रेको थिएन, तर तिमीले कहाँ गयो? तिमीले एभिडेन्स खै अहिलेसम्म एभिडेन्स पाएको, खै अहिलेसम्म सिडिए कार्यालयमा तिमीले केस दर्ता गरेको कहाँ छ? तिमीले भन्छौ कानुनी कारवाही गर्छु भन्छौ, कानुनी कारवाही गर्छौ, तिमी मुख छोपेर बाहिर हिँड्छौ, किन हिँड्छौ तिमी मुख छोपेर बाहिर? तिमी यति यति खुल्ला खुल्ला आम होइन, होइन भने भोलिको दिनमा विनय जङ बस्नेतलाई रिहा गरेन भने माइती मण्डलदेखि नै बालुवा टारसम्म तिमी पढेको कलेजसम्म पनि आन्दोलन गर्नलाई मैले बाँकी छोड्दैन। यहाँसम्म कि टायर बाल्छु, कहाँसम्म के गर्न सकिन्छ हामीले पनि गर्न सक्छौँ। नेपाल नेपाल बन्द अवश्य नै गरिन्छ, निर्दोषी बसेको छ नि। पुण्य दाई तपाईँलाई पनि त हिजो लगेर
थुनिएको थियो नि, हामीले नगरे भए तपाईलाई पनि तपाईलाई धन्यवाद दिन्छौ। र आज 300 जनालाई यहाँ खाना खुवाइएको छ। राजु शेर्पाजी अगाडि आउनुहोस्, शर्मिला बहिनी अगाडि आउनुहोस्, हामी सबैले बन्दोबस्त गरेका छौँ। यहाँ विनयजङ बस्नेतजीलाई थुनाएर गरिबहरूको पेट नमारौँ हामी, यो भन्न चाहन्छौँ। अब एउटा कुरा के भने, इन्साफ त हुन्छ हुन्छ, यहाँ कानुन छ, न्यायालय छ, न्यायको मन्दिर छ। शर्मिला बहिनी तपाईँ भन्नुहोस्। नमस्कार सबैजना पत्रकारहरूलाई यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म त के भनौँ, अब हिजो पनि त्यही कुरा, आज पनि त्यही कुरा, सधैँभरि एउटै कुरा दोहोऱ्याउँदा पनि अलिकति राम्रो कुरा पनि तितो भइजान्छ होइन। अहिले विनयजङ बस्ने त अहिले हिरासतमा हुनुहुन्छ, जुन कारणले अब सपनाले दुर्व्यवहार, साइबर क्याम्प, अब के भनेर हाल्नुभएको छ होइन, सायद निकाल्दा पनि निक्लेला पनि होइन। हाम्रो हामीले यति धेरै जनताहरूले आवाज उठाउनु पर्नु पर्दै जस्तो लाग्यो कि मलाई चाहिँ, अब चाहिँ कानुनले गर्दा कि जस्तो लाग्यो। र कानुनभन्दा माथि त हामी पनि होइन कि, तर जे हुन्छ भङ्गाले देखाउँछ। हिजोको दिनमा विनयजङले हजारौँ लास पोलेर उसले पुण्यको काम पनि कमाएको छ, हरेक कुरा उसले अगाडि पनि बढेको छ। त्यस कारणले गर्दा धेरैजनाले उसलाई सपोर्ट पनि गरेको छ, पत्रकारहरू जानुहुन्छ, भेटघाट गर्न जानुहुन्छ, कसैले 1,500, कसैले 200-300 पनि उसलाई सहयोग गरिरहेको छ, पत्रकार मित्रहरूले पनि। हिजोको दिनमा विनयजङले नराम्रो गरेको भए सायद यतिजनाले सपोर्ट पनि गर्ने थिएन होला। र आज सपोर्ट गरेको हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ विनयजङको सपोर्ट गरे, हिजोको त विनयजङको विरोधी त मै हो नि त, हिजोको दिदीबाट आवाज उठाएको चाहिँ मैले नि हो। तर म चाहिँ के भन्छु, अलिकति म चाहिँ के भन्न चाहन्छु, विनयजङ त्यतिखेर गलत थियो है, मैले आवाज उठाउँदै थिएँ त्यतिखेर। मैले विनय दाईलाई भनेको थिएँ, विनय दाई यो गर्नुहुँदैन त्यो गर्नुहुँदैन भन्दा भन्दा पनि उहाँले आफ्नो खुट्टामा आफूले पन्चर हाल्नुभएको, सडकको मान्छेले लगेर अहिले उहाँले महलमा राख्नुभयो। अहिले सबभन्दा हाम्रो नेपालको टप 10 स्कुलमा पढ्नुभएको छ बहिनी, हाम्रो सपना बहिनी उसमा पढ्नुभएको छ, धेरै धेरै खुसी लागेको छ। पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो हाम्रो दायित्व हो कि हामीले उसलाई सल्लाह सुभा दिउँ भने। तर यो त्यो क्लबसम्म के अरे त्यो स्कुलसम्म पढ्ने पनि विनयजङकै हात छ नि होइन र। हिजोको दिनमा विनयजङ बस्नेतले पनि हरेक कुरामा सपना छोरी भनेर लगेको थियो। त्यतिखेर चाहिँ मेरो बाउ होइन है, यो मेरो यस्तो हो भनेर भनेको भए पनि हुन्थ्यो। त्यति यत्रो मिडियाहरूले उसलाई सपोर्ट गरेकै थियो, मिडियाहरूलाई आएर भनेको पनि हुन्थ्यो। तर अहिले आएर चाहिँ यस्तो के, अब चाहिँ यो चाहिँ बाउ बिग्रेती चाहिँ दुइटै फैलाएको, बाउ छोरीले पनि बराबर फैलाएको बिग्रेती। हिजोको दिनमा बाउ छोरी भने अङ्गलमानी चुप्पा चुप्पा गर्ने, एउटा ड्रेस लाउने हिँड्ने होइन, बिग्रेती दुइटैले फैलाएको। विनय जङ पनि म सही भन्दिनँ, सपनालाई पनि सही भन्यो, दुवैजनालाई बराबर कारवाही हुनुपर्ने हो। तर यहाँ चाहिँ पावर सो गरेर चाहिँ सपना रोका मगरले चाहिँ विनय जङलाई चाहिँ एउटा केसमा फसाएको छ, त्यो घिनलाग्दो केसमा। त्यो पनि एउटा कानुन पनि कस्तो कानुन रहेछ कि, एउटा हुन्छ नि एउटा सपोर्ट, एउटा हुन्छ नि। अहिले पनि धेरैजना प्रहरीहरूले चाहिँ के भन्नु, यो खुसी लागेको छ मलाई, प्रहरीहरूले चाहिँ के भनेको छ भने विनय जङ बस्ने चाहिँ शास्त्रकी चाहिँ के अरे निर्दोष रहेछ है, यो चाहिँ एउटा केटीको कारणले गर्दा फसेको रहेछ भनेको, सपनाको कारणले गरेर फस्यो, अरू केटीको कारणले गरेर फस्यो होइन। उहाँ चाहिँ हिजोको दिनमा पनि राम्रो काम गरेको थियो, सपनालाई यहाँसम्म ल्याउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। अब यहाँ भिलेन चाहिँ कहिले खेल्नुभयो भने चाहिँ गोल्डन टेलिभिजनले टिभीले खेले, के अरे युट्युबले खेले कि। उहाँलाई मैले ज्वाइँ भन्थ्यो, किन भन्छु भनेर आज म भन्छु उहाँलाई प्रश्न तरिकाले, उहाँलाई मैले एउटा ज्वाइँ भनेर रेस्पेक्ट गर्थ्यो कि, तर उहाँको औकात हैसियत रहेनछ कि त्यतिसम्म पनि हामीले रेस्पेक्ट गर्नुपर्ने खालको रहेनछ। तर हिजोको दिनमा गोल्डनलाई मैले चाहिँ आफ्नै मान्छे सोध्थेँ कि, तर होइन रहेछ कि, तर वास्तविक उता अर्काको घर भाट्न र अर्काको घर लुट्न आएको, अर्काको चलचित्र हत्या गर्न आएको देखियो, यहाँ त डलर कमाउन आएको देखियो। यस्ता युट्युबहरूले गर्दाखेरि धेरै मान्छेहरूको लाइफ, अर्काको चलचित्र हत्या नै भएको छ। अब गोल्डन टिभीले ऊ त पत्रकार होइन, अनि पत्रकार भएर चाहिँ के हो त त्यो, आफूले सफाइ दिने, आफै न्यायाधीश आफै हो कि आफै पुलिस बनिरहेको छ अहिले। अस्ति मलाई समातेर हिरासतमा लाँदाखेरि पनि फोन गरेर के भनेर भने, एकजना पत्रकारलाई शर्मिला दिदीलाई समातेको हो भनेर भन्नुभएको अरे, अनि हो भन्दाखेरि किन जानुभएको होला दिदीलाई, अब दिदीलाई छोड्दैन भन्ने कुरा गरेँ। म त 5 मिनटमा 15 मिनटमा म त निस्किने बाहिर, उहाँले चाहिँ छोड्दैन भन्नुभएको अरे कि। तर उहाँको दिमाग चाहिँ कस्तो रहेछ, मैले हरेक कुरामा देखेँ कि, अलिकति हुन्छ नि गोल्डनले चाहिँ अलिकति पेलेकै हो कि जस्तो लाग्यो कि, हरेक कुरामा पनि उसले मात्रै लिएर हिँड्ने, उहाँको बहिनी हो कि के हो। हिजोको दिनमा हामीसँगै गएर चिनेको हो उहाँले पनि होइन, गोल्डनले पनि हिजोको दिनमा गएर चाहिँ सपना रोका मगरलाई चिनेको थियो। र आज आएर चाहिँ उसले सँगसँगै लाने, एउटै रुममा लाने, अहिले एउटै रुमबाट निस्केर चिया कफी बनाएर खुवाउने, हरेक कुराहरू भइरहेको छ। भोलि यसको नतिजा पनि नराम्रो हुन्छ, भोलि आउँछ सत्य कुरा के हो आउँछ। हिजो त अब 8,000 पैसाको लागि यो कुरा, यत्रो कुरा भुलन्तन तरिकाले यत्रो देवाले हल्दियो नि, अब यो पैसाको कारबार एकदिन नमिलेर पनि आउँछ। किनकि अहिले सपना रोका मगरले धेरैलाई पाल्नु परेको छ, बाउआमालाई छुट्टै पाल्नु परेको छ, त्यसपछि गएर गोल्डनलाई पाल्नु परेको छ, रुम भाडा तिर्नै परेको छ। अब व्यापारी चाहिँ लासहरू चाहिँ अब शान्ति नै पैसाले चलाउने भएन कि, महिना अब त्यस्तै 1,00,000 रुपियाँले चाहिने भयो क्या व्यापारी लास चलाउन पनि। किनकि किन चाहिने भयो भनेपछि अब चाहिँ प्लेन टिकट छुट्टै चाहियो, अब के अरे गोल्डन टिभीलाई पनि प्लेन टिकट दिनै परिहाल्यो, ऊ त प्राइभेट पत्रकार भइहाल्यो होइन। उहाँले गर्दाखेरि त अहिले धेरै कुराहरूमा त इफेक्ट परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमा यहीँनिर यही हो ठाउँ, बाउ छोरी सँगै बसेर दालमोट र चिउरा
बाँडेको बेलामा मैले भेटेको, मैले भेटेको त्यतिखेर त्यतिखेर मैले नै सकारी गरेर शर्मिला वाई पनि अगाडि आएर चाहिँ ल यो गर्नुपर्छ है भनेर मैले चामल 15-20 बोरा चामल जति हुन्छ सहयोग उहाँलाई मैले दिएको। यहीँनिर यही रुखको वरिपरि आएर सपनाले पनि लाखौँ पैसा थापेको छ, लाखौँ पैसा सहयोग लिएको छ उसले पनि। उसले पनि हिनामिना गरेर चाहिँ सडकमा खुवाउने नाटक गरेर उनीहरूले चाहिँ ब्रान्डेड ब्रान्डेड लुगाहरू कपडाहरू धेरै कुराहरू लागेको छ। तर अहिले आएर चाहिँ विनयजङले मात्रै ऋण दिनुपर्छ बोल के अरे, विनयजङले मात्रै खाएको ऋण हो र त्यो, विनयजङले मात्रै गरेको हिजोको दिनमा सडकमा खाएको व्यापार चाहिँ लाखौँले खाएको ठाउँमा म तिर्छु भनेर उसले भन्दैमा, तर विनयले मात्रै तिर्नुपर्छ भन्ने छैन नि यहाँ। भोलि गएर सपना रोका पनि यसमा मिसिएको थियो, सपना मोकाले पनि त्यो पैसा हिनामिना गरेको छ, भोलिको दिनमा पनि अहिले जति पनि सहयोग आएको छ भोलिको दिनमा पनि मान्छेहरूले टाउमा ठोकाएर चाहिँ नभनोस् कि ओहो किन दियो यो सहयोग भनेर, किनकि धेरै यो जति पनि 20 सहयोग आएको छ यो यस्तो उस्तो भनेको छ, भोलि यो सहयोग पनि हिनामिना 100% हुन्छ। हामी सपनालाई नराम्रो भन्न खोजेको होइन कि, तर सपना हिजो सडकबाट आएको व्यक्तिको, तर उसले चाहिँ के भन्छ भने हिजो मैले उसको मिडिया एउटा उसको एउटा भिडियो पनि हेरेँ, मलाई एकदम रुनु मन लाग्यो उसले प्रोग्राममा कार्यक्रम गरेर हिजो मसँग मलाई नराम्रो वचनले बोल्ने म के अरे व्यक्ति मान्छेहरूले चाहिँ आज आएर चाहिँ मसँग फोटो खिचेको छ भन्दा मलाई एकदम मन छुए कि। ऊ पनि एउटा दुःखबाट आएको हो होइन, हामीले उसलाई नराम्रो खेदै खोल्न खोजेको होइन कि। हिजोको दिनमा सपना रोका मकाले राम्रै होस् होइन, राम्रै होस् होइन, ऊ अहिले टप 10 स्कुलमा पढ्नु नै विनयजङको हात छ, नभए त्यो स्कुलमा पढाउनु उसको बाउ आमाको हैसियत पनि छैन, औकात पनि छैन। म सिधै भन्छु किनकि म पनि मलाई पनि थाहा छ कि को कतिको हैसियतमा छ को कतिको छ भनेर, विनयजङले गर्दा पनि अहिले उहाँ त्यहाँसम्म आएको छ होइन। हिजोको दिनमा विनयजङलाई त जिन्दगी 2-3 कति हाल्ला यार, जेल हाल्न नि यार, जेल नबसेको को छ र प्रधानमन्त्री त, अहिले हाम्रो देशको देश चलाउने मन्त्री त 9-9 जेल बसेर आएको छ होइन, त्यत्रो वर्ष जेल बसेर आएको, अहिले हाम्रो देशमा मन्त्री भएर पद खाइरहेको छ भने विनयजङ 2-4 जेल बसेर केही पनि हुँदैन क्या। अनि 23 हिरासतमा पुगिहाल्छु, अस्ति म पनि 5 मिनटमा लगाएर मलाई चुनेको थियो होइन सपनाकै कारणले गर्दा, मलाई छोड्दैन रे के के गरे, नौटङ्की पनि गरेको थियो, तर त्यो केही हुने होला केही पनि होइन, 2-4 जेल बस्छ आउँछ, विनयदाई पनि सुतिरहेछ झन् राम्रो हुन्छ क्या। धेरै कुराहरू सिकिन्छ तर परेपछि धेरै कुरा सिकिन्छ। धेरै धेरै धन्यवाद राजुजी, तपाईँका केही कुराहरू छन् प्लिज आइदिनुहोस्, तपाईँका केही कुराहरू छन्। अब त्यही हो होइन, सबैले भन्नुभयो यहाँ, अब बहिनी शर्मिला बहिनी, पवित्र लामा, पुण्य गौतम, हरि उदासी, धेरै अभिनेताहरू आउनु भएको छ, उहाँको रिहाईको माग गरेर होइन। सबैलाई म के भन्न चाहन्छु भने जति पनि हेर्नु भएको दर्शकहरूले सकेसम्म राम्रो कामको मूल्याङ्कन गरिदिनुहोस् होइन, निर्दोषलाई भित्र राखेर थुनेर कुहाउने काम कसैले पनि नगरिदिनुहोस्। ठिक छ गलत होला, तर गलत दुवैजना छन् कि, मैले पनि पटक पटक भनेको छ, गलत दुवैजना छन् कि, दुवैलाई कारवाही हुनुपर्छ कि, एकजना भित्र एकजना बाहिर, एकजना चाहिँ प्लेनमा सरेर अर्को चाहिँ जेलभित्र हरेर, यो के हो यो पारा के, यो मिलेन होइन। न्याय गर्ने मूर्तिले पनि हेर्नु पऱ्यो कि, उसको कामलाई मूल्याङ्कन गर्नु पऱ्यो, उसको काम उसले 7 गरेको कामको मूल्याङ्कन खोइ, उसले एउटा फोटो भाइरल गर्छु भन्दामा उसलाई थुन्ने, या कति कति व्यक्तिले शर्मिला वाइवालाई कस्तो कस्तो कमेन्टमा गाली गराएको छ, उसले सक्दैन त सर्वेकामा हाल्नुलाई, हामीलाई पनि गाली गराएको छ, गालीको कुरो होइन। हिजो बाउले अभद्र व्यवहार गर्यो गाली गर्यो भनेर उसले हरेक कुराहरू चाहिँ जुन निवेदन पेस गराएको छ नि, गाली गरेको थियो त, गाली गरेको थिएन भने ताली पाउँथ्यो उसले, पाउँदैन थियो नि। त्यो कारणले म के भन्छु भने तपाईँहरू हेर्ने दर्शकले पनि सक्नुहुन्छ राम्रो कमेन्ट गरिदिनु होला, सक्नुहुन्छ भने नगरिदिनुहोस् के, विनय चोर, विनय फटा, विनय जोडिया, विनय ट्वाके, ए बाबा कति गाली गरे भने के, अचम्म टाउको दुखी छ यार, अस्ति पनि मैले भनेको यस्तो हुँदैन, अत्याचार हो यो, कुनै व्यक्ति हिरासतमा कुहेर मर्नु लागिसक्यो यार, तपाईँले एक शब्दले गर्दा त्यो व्यक्तिको ज्यान गयो भने तपाईँहरूलाई भोलि सोच्नुपर्ने बाध्य हुन्छ, त्यस्तो नगरिदिनुहोस्। यस्ता यस्ता व्यक्तिहरू भोका भोका कसैले पनि खाना खाएर हामी आएको छैनौँ, कसको लागि आवाज उठाइरहेको छौँ, राम्रो व्यक्ति भित्र नसक्यो। 300 खाना खुवाइयो होइन, 300 होइन, 500 थियो, 500 भोलिको दिनमा, भोलिको दिनमा यति विनयजङले रिहा हुँदैन र विनयजङलाई फेरि पनि ट्याम थपियो भने हामी जति पनि व्यवहारिसीहरू छन्, जति पनि यहाँ विनयजङले जति पनि राम्रा काम गरेका व्यक्तिहरू जति पनि आएर बोलाएको छौँ, हामी सडकमा आउनु नपरोस्, यो सरकारलाई हामी चुनौती दिन्छौँ। अनुपलिम्बलाई के भन्नुहुन्छ तपाईँ? म अनुपलिम्ब भाइलाई पनि भन्दछु, म भाइ तपाईँले मात्रै बोल्ने होइन के, तपाईँले टेबल टक गराउने हो, दुईजनालाई राख्ने हो, बाउ छोरीलाई, बाउले के गलत गरेको छ, छोरीले के गलत गरेको छ, दुईलाई तपाईँले दुवैजनालाई न्याय दिने काम गर्नुहोस्। तपाईँले एउटालाई लडाउने एउटालाई बचाउने काम तपाईँले कहिले पनि नगर्नुहोस्, म यो भन्छु। तपाईँसँग मेरो लेनदेन केही छैन, मैले तपाईँसँग दुश्मनी मोल गरेको होइन, तर राम्रो व्यक्तिलाई सपोर्ट गर्नुहोस् मात्र भने हो, छोरी पनि आफ्नो ठाउँमा राम्रो होला, तर जुन व्यवहार गर्यो भनेर तपाईँले अभद्र व्यवहार गरेर हाल्नुभयो त्यो कुरा चाहिँ हामीलाई पनि पछेन, किनभने हिजोको दिनमा तपाईँ पनि सडकबाटै आएको हो कि,
तपाईँको पनि विगतका कुरा कट्याउने हो भने धेरै लामो होला, विगतका कुरा कट्याउने हो भने त त्यो कुरालाई किन कट्याउने, हामीले पनि किन निकाल्ने त? बोलेकै आधारमा विनयजङलाई जेल हाल्छ भने त्यो कमेन्ट हान्नेलाई पनि जेल हाल्नु पर्यो नि त, हाल्नु पर्यो। चलित्र हत्या त त्यहाँ पनि गरेको छ नि त, विनयजङले एउटा जाँड खाएको भरमा आएर युट्युबहरूले फोटो खिचेको भरमा भिडियो गरेको भरमा जेलमा हाल्छ भने हामीलाई हाल्छ, हामी हत्कडी लाउन तयार छु। तर सपनाले झुटो काम गरेको छ, बिबिसीले चाहिँ यहाँसम्म सुनिदिनु पर्यो कि सपना रोका मगरले काहीँ पनि चार वर्ष बोलेको छैन, यो सबै झुटो न्युज हो। विनयजङले नै झुटो न्युज छाप्न लागेको त्यतिखेर, मेरो छोरी अगाडि बढ्छ कि मेरो छोरीलाई भोलि राम्रो हुन्छ कि भनेर विनयजङले नि को कसलाई पैसा दिएर, त्यो पत्रकारहरूलाई पैसा दिएर चाहिँ सपना रोका मगरले चाहिँ चार वर्ष लास बोलेको भनेर त्यहाँ झुटो न्युज छाप्न लागेको हो। तर सपना मगरले लाउडनमा आएको त्यो धेरै लास पनि पोलेको, मैले एउटा घोचेको, त्यो घोचेको फोटो त मसँग छ, मैले पनि लास पोलेको हुन्छ त, मैले पोलेको छ हैन। हामीले चिने त कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा मेरो छोरी पुण्यदाई भनेर उहाँले ल्याएर एउटा गोलमङ्गल अनुहारको फुर्तिली केटीलाई परिचय गराउनुभयो, त्यही बेलादेखि उहाँ जोडिनु भएको रहेछ। चेनी छ बहिनी पक्कै, नमस्ते सम्पूर्ण मेरो मिडिया कर्मी बन्धु साथीभाइहरू र देश विदेशमा हुने मेरो मित्र साथीहरू आफन्तजनमा मेरो एक मिस्र नमस्कार भन्न चाहन्छु। दाईले भने जस्तै र बहिनीमा सेम सेम हो होइन, तर सपना बहिनीलाई म के भन, एउटा म विनय दाईको बारेमा म भुलिसकेँ, तर हिजोको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँलाई पनि एउटा मैले मैले विनयजङको बारेमा फेरि मलाई गाली त गरिसक्नु भएको छ, मलाई त्यस्तो मलाई गाली नै हेर्दैन। हेर्नुहोस् है कस्तो भने म दुई पछि नै लाएर बोल्ने जेनिसा बोर, हामीले कसैको पछि लाएर मात्र बोल्ने मान्छे चाहिँ हामी त उसमा चाहिँ छैन, अधिकारमा पनि छैन। तर कस्तो भने एउटा हामी मानवता भइसकेपछि हिजोको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ पनि म त्यही जिल्लावासी हो, तपाईँ नि म्याग्दी जिल्लाको र म बागलुङ जिल्लाको, किनभने चाहिँ म रेस्पेक्ट गर्छु बहिनीलाई, हामीभन्दा सानो एजको हुनुहुन्छ तपाईँ होइन। हिजोको दिनमा उहाँको मैले अझ म उहाँको बुवा मम्मीलाई म सुझाव दिन्छु, एउटा जिल्लावासी भएर हिजोको दिनमा छोरीलाई किन छाडा छोड्नुको भन्छु कि, म चाहिँ छाडा छोड्नु भयो, छोरी हिजो सडकमा आइन्, आज छोरी यो ठाउँमा विनयजङले बस्नेतले यो ठाउँमा पुऱ्याउनु कसले पुऱ्याए त, विनयजङ बस्नेतले पुऱ्याउनु भयो, जब दिनमा हामीले पनि चिनेको थिएन, चिनेको थिएन मैले कस्तो, मलाई तिन वर्ष अगाडि मैले विनयजङको बारेमा मैले एउटा स्टोरी लेखेको छु मेरो फेसबुकमा छ, हेर्नुहोस्। उहाँ मेरो एउटा फ्रेन्ड हुनुहुन्थ्यो, राम्रो फ्रेन्ड हुनुहुन्थ्यो, उहाँले गरेको कामहरू मैले हेर्दै होइन, ओहो हाम्रो नेपालमा पनि यस्तो अरू त हाम्रो आफ्नो मान्छेहरू, म त हामी उसमा उहाँले एक्लै लास लिएर आउँदै मलाई यति गर्व गर्थेँ, कहिले पनि हामी एउटा आफ्नो मैले भन्छु कि मेरो आमा मर्दाखेरि त मैले एउटा आमाको लास गर्नु मलाई यति रहर लाग्यो भनेपछि उहाँले हेर्नु हजारौँ लासहरू व्यवसाय लासहरू विनयजङ बस्नेले गएर हेर्नुहोस् त आफ्नो घर फ्यामिली सबै त्यागेर उहाँले एउटा एम्बुलेन्समा पैसा कति लाग्छ तपाईँलाई थाहा भएको छ, त्यतिकै त ल्याउँदैन होला पक्कै पनि होइन, एउटा लास बोले कति लिन्छ 10-15 हजार लिँदो रहेछ, त्यो पैसा कहाँ आयो त बिचरा? हेर्नुहोस् त उहाँले आफ्नो घर परिवार सबै त्यागेर हेर्नुहोस् त एउटा छोरी व्यापारीसै छोरी ल्याएर यो ठाउँमा पुऱ्याउनु भनेको त उहाँको कस्तो उहाँको बुवा मम्मीलाई उहाँको आफन्तजनहरूलाई किन यस्तो फिल भएन होला? तपाईँको अभिव्यक्ति हामी फेरि लिनेछौँ, याद गर्नु होला साथी हो, आज सपना नानु जहाँ हुनुहुन्छ नि देशको लागि सबैभन्दा ठुलो योगदान कसको छ सबैले भनिदिनु, त्यस कारणले गर्दाखेरि हिजो बुवा बुवा केपी बा भने जस्तै म यति खुसी हुन्थे हैन, म त विनयजङको त छोरी पनि रहेछ छोरी मलाई भागी भागी नसताउ भन्ने एकछिन टिकटक बनाउने सपना नानु आज तपाईँको ओठमा भोटे ताजा किन लागेको छ, तपाईँले त अब दया माया गरेर होइन कानुनले आफ्नो तरिकाले छुटाउँछ, किनभने विनयजङ बस्नेत आतंकवादी हो, सिकेराउत हो, होइन विनयजङ हत्यारा हो, बलात्कारी हो भने हो भन्नुहोस्, होइन भन्नुहोस्। त्यस कारण उहाँले गरेका कामहरूमा केही गल्ती त्रुटि कमजोरी भयो होला, सर्वाधिक योग्य पवित्राजी हुनुहुन्छ जो चार वर्षदेखि बहिनीको नाम आउनु पर्ने, म त पहिला देखेको थिएँ, पहिला पवित्र बहिनी देखेको थिएँ, कस्तो मैले आँटे होइन, मैले विनयजङको बारेमा मेरो फेसबुकमा हेर्दिनँ होला, मेरो फ्रेन्डहरू विदेशमा हुने मेरो दाजुले हेर्दिनँ, मैले खास त बहिनीको नाममा आउनु पनि जस्तो लाग्छ कि, किनभने उहाँ त 7 वर्ष होइन 6 वर्ष यो पवित्र लामालाई गाली गर्नुहुन्छ जति पाइले, एउटा हजुर पनि दिदी बहिनी दाजुभाइ होला पक्कै पनि, एउटा बी पोजिटिभ क्या एउटा पोजिटिभ थिङले हेरिदिनुहोस् न प्लिज, एउटा नारी एउटा ऊ पनि एउटा अर्का घर जानुपर्छ, यहाँ बहिनीलाई यस्तो नेगेटिभ नसोध्यो हजुर, म त भन्छु जुन परिवारमा राम्रो परिवारमा गरिब परिवार किन नहोस्, जन्मेको मान्छेले पोजिटिभ सोच्छ र पोजिटिभ कुरा गर्छ र नराम्रो परिवार जन्मे मान्छे दाजुभाइले चाहिँ त्यही नै गलत कुरा गर्ने गाली गर्ने, हिजोको दिनमा कुनै पनि मिडियाले
बिनाजन बस्नेतले बाइक राख्दाखेरि लास पल्दाखेरि कुनै मिडियाले खिच्यो बाइक धितो धितो राख्दाखेरि हिजोको दिनमा मोबाइलहरू धितो राख्दाखेरि कुनै पनि पत्रकारले खिच्यो खिचेन नि आज लास आज घोचेकै भरमा आज झुटो न्युज छाप्ने बिबिसीको पत्रकारलाई पनि खबरदार र तपाईँहरूले कसैले पनि झुटो न्युज न पैसाहरू पनि नपठाउनु होला प्लिज जति पाइ पैसाहरू पठाउनु भएको छैन गऱ्यो भने पठाउनुहोस् होइन तर अब सपना रोका मगर नाम पनि नपठाउनु प्लिज भमरमा नपठिदिनु होला पैसा पठाउने इच्छा लागेकोले पठाउनुहोस् नपठाउनु हामीले भनिँदैन जसलाई पठाउनु अब मन लाग्छ पुण्यदान यही पुण्यदानले पठाइदिनुहोस् अरूलाई त्यो चाहिँ हामीले भन्न खोजे होइन कि पैसा नपठाउनु भनेर तर हिजोको दिनमा विनय दाइले दुःख कष्ट भोगेर हरेक कुराहरू भोगेर आज खै कसले देखेको विनय जङ दाइलाई सपनालाई मैले चिन्दिनँ है छ महिना जति मात्र अब पवित्रजीले केही आफ्नो अभिव्यक्ति राख्नुहुन्छ अब म चाहिँ के भन्न चाहन्छु भने अब पवित्रजी अब त्यो पुरस्कारको भागीदार हो भनेर दाईहरूले र दिदीहरूले भन्नुभयो होइन त्यो उहाँहरूको अब उहाँहरूको मन र उहाँले मूल्याङ्कन गरे अनुसार भन्नुभयो तर मैले चाहिँ नामको लागि कहिले पनि काम गरेको थिएन मैले अब लासहरू लगे पनि उठाए पनि छ वर्षदेखि विनय दाईसँगै हामीले त कतिपटक त 17-16 लास सामूहिक रूपमा दाह संस्कार गर्थ्यौँ पशुपतिमा ठाउँ नभएर भुइँमा गर्थ्यौँ थिएन छ वर्ष भइसक्यो मैले त्योभन्दा अगाडि भुइँमा के अरे ठाउँ बनाएर हामीले भुइँमा लास पोल्थ्यौँ होइन लास जलाउँथ्यौँ कहिले पनि म चाहिँ मैले लास जलाएँ भनेर मिडियामा कहिले पनि आइनँ क्या म मिडिया प्रचारवादी नै गरिनँ र पछिल्लो समय जुन दिन लामो लकडाउन 3 महिनाको बेला चाहिँ सपना बहिनी आउनुभयो त्यसपछि चाहिँ हामीले चाहिँ के सोच्यौँ भने अब बहिनीले नै यो संस्थालाई अगाडि बढाउँछ अब बहिनी नै हो भनेर चाहिँ विनयजङ बस्नेतले छोरी बनाएर मैले बहिनी बनाएर चाहिँ हामी दुईजनाले नै अगाडि बढाएको हो बहिनीलाई चाहिँ ऊ चाहिँ अगाडि एकदमै र अगाडि बढाएको उसलाई मिडिया बाजी सबैतिर गर्न लगायौँ होइन मिडिया बाजी गरेर अनेक गरेर चाहिँ उहाँलाई त्यस्तो गरिसकेपछि उहाँको नाम बिबिसीमा हामी खुसी पनि थियौँ कि बिबिसीमा नाम आयो होइन संस्थाको नाम माथि गयो उहाँले पछिल्लो समय आफ्नै संस्था खोलेर काम गरे पनि तर रिसको झोकमा कहिलेकाहीँ घोर्याइसी कुरालाई लिएर चाहिँ उहाँ कानुनी प्रक्रियासम्म चाहिँ नगइदिएको भए हुन्थ्यो विनयजङ बस्नेत यत्रो दिन हिरासतमा राखिरहँदाखेरि कति धेरै दुःख लाग्यो अब विनयजङ बस्नेतजीलाई त पूर्वपक्षको लागि जेल सवान गर्ने अनुसन्धान नटुङ्ग्याउने कछुवाको गतिमा अगाडि बढाउने र 24 दिनपछि सिधै पूर्वपक्षको लागि जेल लाने किनभने साइबर क्राइमको अनुसन्धान टुङ्गिएको छैन भन्ने हिसाबले त्यो सेटिङ छ अरे तपाईँहरू हो आज यहाँ खाना खुवाइयो गरिबहरूलाई निमुखाहरूलाई के छ त तपाईँहरूको योजना उहाँ त पूर्वपक्षको लागि तपाईँहरू सहजै ठान्नुहुन्छ वकिल पनि गतिमा राखेको छैन अब विनयजङजी यस्तै हो भने त पर्नुहुन्छ पूर्वपक्षको लागि के भन्नुहुन्छ त्यो गर्न पाइँदैन यदि पूर्वपक्षमा लगेर विनयजङ बस्नेतलाई यस्तो प्रकारका सुनियोजित तरिकाले फसाउने षड्यन्त्र गर्छ भने कसैले पनि छोड्दैन प्रहरी प्रशासन जो कोही होस् त्यो बर्दीको इज्जत हामी गर्छौँ यदि बर्दीको इज्जत गर्दा गर्दै पनि त्यो इज्जत प्रहरी प्रशासनले राख्दैन भने त्यो बर्दी हामीले उतार्नसँगै विशेष र गृहमन्त्रीले भन्न चाहन्छु गृहमन्त्रीको आँखा एउटा केटी मान्छेको आँसुमा जाने हो कि एउटा जातीयताको आधारमा जाने हो कि विनयजङ बस्नेतले गरेको कर्ममा पनि जाने हो उसले गरेको कर्म हेर न गृहमन्त्रीले गर्न नसकेको काम प्रधानमन्त्रीले गर्न नसकेको काम विनयजङ बस्नेतले गर्ने अनि फेरि पनि विनयजङ बस्नेतलाई फसाउने षड्यन्त्र गर्ने गृहमन्त्रीलाई छोड्दैनौँ हामी गृहमन्त्रीको पालो पनि अब 7-5-6 दिन होला है पद पनि खुस्किने टाइम भइसक्यो पद खुस्किनुभन्दा अगाडि नै गृहमन्त्रीले राम्रो काम गरेर देखाऊ सबैले तपाईँलाई वाह वाह गर्नेछन् तपाईँलाई धर्म पनि हुन्छ धर्म पाप तर पाप र धर्म भन्ने पनि हुन्छ यदि तपाईँले यो 6-7 दिनभित्रमा विनयजङ बस्नेतलाई रिहा गर र विनयजङ बस्नेतको पक्षमा केही राम्रो कुरा गरेन भने चाहिँ गृहमन्त्री छोडेर जाँदाखेरि पनि सधैँभरि त्यही दुःख त्यही अवस्थामा चाहिँ तपाईँ बस्नुपर्छ फेरि तपाईँ पनि सडकमै आउला त्यही विनयजङ बस्नेतले तपाईँको दागबत्ती दिन नपरोस् नि म गृहमन्त्रीले भन्न चाहन्छु चेतावनी दिन चाहन्छु राम्रो काम गर्नुहोस् 6-7 दिन छ तपाईँको दिन यो दिन गएपछि तपाईँले योभन्दा राम्रो काम गर्ने कुनै ठाउँ पाइँदैन तपाईँलाई म चेतावनी दिन चाहन्छु अझै पनि विनयजङ बस्नेतलाई पूर्व पक्षमा
सभामा लाने तयारी तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामी छोड्दैनौँ। गृहमन्त्री पदबाट घिसारेर ल्याएर सडकमा ल्याउँछौँ नि, फेरि सडकमा ल्याएर उतार्छौँ नि। म मात्रै होइन, सबैजना आउँछ, म एकजना पनि काबिज छ तपाईँको लागि। हामी पछाडि हट्ने होइन, बरु तपाईँ वर्षौँ वर्ष पवित्र लामालाई जेलमा छडाउनुहोस् राख्नुहोस्, तर तपाईँलाई चाहिँ छोड्दैनौँ भन्न चाहन्छु म। यदि यस्तो षड्यन्त्र हुन्छ भने प्रधानमन्त्रीले पनि छोड्दैन, गृहमन्त्रीले पनि छोड्दैनौँ, र प्रहरी प्रशासनको पनि ध्यान आकर्षण होस्। प्रहरी प्रशासनले पनि सत्य तथ्य हेर्नुहोस्, गृहमन्त्रीको आदेशको भरमा नचल्नुहोस्। यदि आदेशको भरमा चल्ने हो भने त्यो ड्युटीमा किन बस्ने, किन खट्ने? यो वर्दीको इज्जत साँच्चीकै गर्ने हो भने तपाईँ सत्यको पक्षमा उभिनुहोस्। प्रहरी प्रशासनलाई भन्न चाहन्छु, सत्यको पक्षमा, यदि पूर्वपक्षमा जान्छ भने कसैलाई पनि छोड्दैनौँ, कसैलाई पनि चेतावनी दिन चाहन्छु म सबैजनालाई। म पुण्य गौतमको तर्फबाट सबै मिडिया कर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पवित्रजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, सब तमाम खाले साथीहरू, हामी इन्साफको पक्षमा आएका हौँ। आज गरिबहरूलाई यहाँ खाना खुवाइएको छ, विनयजङजीको रिहाईको लागि उहाँहरूले अपिल गर्नुभएको छ, आह्वान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि साथी हो, यो त सानो टेलर हो, कास्टिङ हो, फिल्म सुरु हुन बाँकी छ। बिहाइन्ड दि सिन धेरै कुरा भएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको पनि ध्यान आकर्षण होस्, हामी यो भन्न चाहन्छौँ। अदालतका न्यायमूर्तिहरू, तपाईँहरू गन्धामी पट्टी बाँधेर खडा हुनु भएको छैन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंशको भूमिकामा हुनुहुन्छ। खबरदार, अन्यायमा कसैको पालो पाइँदैन। अब आजको लागि बिदा हुन्छौ। यो त ससानो आँधीको एउटा सुपारी हो, वास्तविक आँधी आएपछि नजाने ककसलाई तुफान सुनामी ले उडाएर लाने हो, ककसको कुन बर्बादी गर्ने हो थाहा छैन। हामी सत्य न्यायको पक्षमा दोहोरो खबर अगाडि बढ्छौँ। धन्यवाद।